Galaxy News Hour live. सांसदहरूको काम आफ्नो निर्वाचन क्षेत्रमा बजेट छर्दै हिड्ने होइन, उनीहरूले त उपयुक्त विधि र नीतिको पैरवी गर्ने हो। कार्यकारीका कामको अनुगमन र निगरानी गर्ने हो। जनभावना अनुरूप काम गर्न सरकारलाई दबाब दिने हो। तर यहाँ कार्यकारी र व्यवस्थापकीय भूमिकालाई नै मिसमास पारी राज्य कोषमा हात लम्काउने प्रवृत्ति व्यापक बनेको छ। संघीय तहमा यसको व्यथिति उत्कर्षमा पुगिरहेकै बेला प्रदेशहरू पनि को भन्दा को कमको शैलीमा सांसद मार्फत नै बजेट परिचालन गर्न उद्यत देखिएका छन्। यसले सांसदलाई संघ वा प्रदेशको विधि निर्माता होइन, वडा अध्यक्षको भूमिकामा सीमित गर्दैछ। तीव्र आलोचना र स्रोत अभावका कारण अघिल्लो आर्थिक वर्षमा कटौतीमा परेको कार्यक्रम यसपालि अर्थमन्त्री प्रकाश शरण महतले फरक नाममा निरन्तरता दिए। प्रत्येक निर्वाचन क्षेत्रमा 5-5 करोड रुपैयाँ सांसद मार्फत परिचालन गर्ने व्यवस्था गरेर प्रदेशहरू पनि के कम। आज बजेट ल्याएका प्रत्येक प्रदेशले यस्तै बदनाम कार्यक्रमको अनुसरण गरी सांसदको गोजीमा बजेट हालिदिएका छन्। कार्यकारीसँग बजेट परिचालन गर्ने आफ्नो संयन्त्र हुन्छ। योजना छनौट र निर्माणका स्थापित प्रक्रिया छन्। ती सारा प्रक्रिया छलेर नेता कार्यकर्तालाई रिजाउने मात्र उद्देश्य राखी बिना अध्ययनका योजनामा रकम छर्दा उपलब्धि के हुन्छ भन्ने पनि स्पष्ट छ। तर करदाताले तिरेको रकम यसरी केही निर्वाचित नेताहरूको राजनीतिक स्वार्थ र सुरक्षाका लागि खर्च गर्ने प्रवृत्ति रोक्नै नसक्ने गरी विस्तार हुँदै जानु सुशासनका दृष्टिले मात्र होइन, संसदीय लोकतन्त्रकै लागि घातक छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। शरणार्थी प्रकरणका 16 अभियुक्तलाई कारागार पठाउने आदेश। पूर्व उपप्रधानमन्त्री राईबाजी, पूर्व गृहमन्त्री खाँड र सचिव पाण्डेले पनि थुनामै बसेर प्रतिरक्षा गर्नुपर्ने दुईजनासँग भरौती माग। 9 महिनादेखि कायम मुकायम नेतृत्व चलाइरहेका कार्की बल्ल प्रधान न्यायाधीश नियुक्त। कार्यकाल 1.5 महिना मात्र, हालसम्म केही नगरी बसेर गल्ती गरेको पूर्व न्यायाधीशको टिप्पणी। सङ्घको अनुदान र आन्तरिक स्रोत सङ्कुचनले 6 प्रदेशको बजेट घट्यो। बागमतीले 62 अर्बको बजेट ल्याउँदा सुदूरपश्चिमको आधा भन्दा कम। सांसद मार्फत रकम बाँड्ने कार्यक्रम यथावत। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा सरकार असफल। 11 महिनामा राजस्व सङ्कलन 60% मात्रै, विकास बजेट 40% भन्दा खर्च हुन सकेन। र जुन महिनाको सुरुवातमै विश्वव्यापी औसत तापक्रम अहिलेसम्मकै उच्च भएको युको प्रतिवेदन। तापक्रम अझै बढ्ने चेतावनी। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त भएका छन्। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई आज प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। राष्ट्रपति पौडेलले नवनियुक्त प्रधान न्यायाधीश कार्कीलाई आजै पद तथा गोपनीयताको शपथ गराएका छन्। शीतल निवासमा एक समारोहबीच शपथ ग्रहण गराइएको हो। कार्की 2073 साउन 17मा सर्वोच्चको न्यायाधीश नियुक्त भएका थिए। उनी उमेर हदका कारण प्रधान न्यायाधीशको रूपमा साउन 20 सम्म मात्र बहाल रहनेछन्। शपथपछि उनले आजै सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गरेका छन्। उनलाई सर्वोच्चका न्यायाधीश र कर्मचारीले स्वागत गरे। कार्की 9 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा कार्यरत थिए। नियुक्ति अघि संसदीय सुनवाई समितिमा सांसद र प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की बीच 2 घण्टा प्रश्नोत्तर चल्यो। सुरुमा सांसदहरूले 1 घण्टा लगाएर
प्रश्न सोधे, कार्कीले पनि 1 घण्टा लगाएर नै जवाफ दिए। यो पहिलो प्याराग्राफमा के देखेँ भने तथापि संसदीय सुनवाईको औचित्यको बारेमा विभिन्न कोणबाट प्रश्न उठेको यथार्थता पनि हाम्रो सामु रहेको छ भनेर यहाँले लेख्नु भएको छ। र यसमा चाहिँ मेरो सुझाव किन भनेको भने यसलाई यो ठ्याक्कै यतिलाई चाहिँ यहाँले निकालिदिँदा राम्रो हुन्छ। संसदीय सुनवाईको विषयमा विभिन्न कोणबाट हाम्रा सामु प्रश्नहरू आएका छन् भन्ने जुन विषय छ, त्यो विषयको सन्दर्भमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामीले जुन प्रतिवेदन दिएका थियौँ, मेरै नेतृत्वमा बनेको समितिको प्रतिवेदन, त्यो समितिको प्रतिवेदनमा हामीले केही कन्स्टिट्युसनल क्वेसनहरू पनि सम्बोधन गर्नुपर्ने आवश्यकता छ है भन्ने कुराहरू चाहिँ त्यहाँ त्यस बेलामा चाहिँ हामीले अध्ययन गर्ने क्रममा आएका प्रश्नहरूलाई समेटेर एउटा प्रश्न चाहिँ यो पनि रहेको थियो। यो न्याय सम्पादनको सन्दर्भमा गरिबले न्याय पाउने विधि अहिलेकै तरिकाबाट कति सम्भव छ? किन उसले मुद्दा उठान हुने ठाउँदेखि कागज प्रमाण बनाउन सक्दैन, कागज प्रमाण उसले बनाउन सक्दैन। अब उसको कागज प्रमाण बन्दैन, तर ऊ त्यो कारणले अन्यायमा पर्ने अवस्था पनि धेरै देखिएका छन्। त न्याय सम्पादनमा कुनै फरक ढङ्गले हेर्न सक्ने के विकास गर्न सकिन्छ कि? जे कुरा प्रमाणमा आएको छ त्यो प्रमाणको हामीले विवेचना गर्ने हो। जस्तो हामीलाई कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, एकदम धर्म सङ्कट पर्छ, वास्तवमा कानुनहरू एकातिर जानुपर्छ, न्यायहरू अर्कातिर जानुपर्छ। कानुन र न्यायलाई कसरी मिलाउने भन्ने बहुत ठुलो धर्म सङ्कट पर्छ। अनि हामी एउटा बाटो चाहिँ के निकाल्छौँ त्यस्तो बेलामा भने 3 चोटि 4 चोटि 5 चोटिसम्म पनि उहाँहरूलाई तपाईँहरू मिलापत्र गर्नुहोस् है भन्छौँ। मिलापत्र गर्दा न्याय पर्छ है, दुईटै पक्षले जित्नुहुन्छ है, तपाईँहरू मिलापत्र गर्नुहोस् भन्छौँ। जहाँसम्म सर्वोच्च अदालतमा रहेका मुद्दाहरूका विषयमा छ, अब यो सङ्ख्याको हिसाबले न्यायाधीशको सङ्ख्या कम हो कि 21 जना सर्वोच्च अदालतमा रहेको, यसको दरबन्दीहरू बढाउनुपर्छ कि अथवा अस्थायी रूपमा कानुनमा संशोधन गरेर सर्वोच्च अदालतमा अरू 20-25 जना न्यायाधीशहरू थपेर एउटा समय अवधिमा 3-4 वर्षसम्ममा यो मुद्दाहरूको किनारा लाउने काम गर्नुपर्छ कि पर्दैन? त्यसमा प्रस्तावित प्रधान न्यायाधीशज्यूको भनाइ के छ भनेर यो अधिकार क्षेत्रको विषयमा चाहिँ पुनरावलोकन गर्नु पर्यो र त्यो पुनरावलोकन गरेर सबभन्दा पहिले ट्रायल चाहिँ मतलब के भनेदेखि चाहिँ मतलब के भने जुन जुरिडिक्सन छ त्यो चाहिँ मतलब के भन्दाखेरि जिल्ला अदालतलाई नै दिनु पर्यो सबै। किन सक्दैनन्? हाम्रो जिल्ला अदालतले गरिरहेका छन्, धेरै ठुल्ठुला मुद्दाहरू फैसला गर्छ, अनि यी मुद्दा गर्न नसक्ने स्थिति छैन। त्यसैले जति मुद्दाहरू उच्च अदालतमा, विशेष अदालतहरूमा जो डाइरेक्ट त्यस पछाडि चाहिँ मतलब के सर्वोच्च अदालतमा जान्छ, एक तह पनि अर्को चाहिँ ठाउँ हुँदैन। त्यसकारण हाम्रो भनाइ के हो भने कम्तीमा एक तह चाहिँ नि हाई कोर्टको चाहिँ मतलब के जुरिडिक्सनलाई पार गरेर अपिलेट जुरिडिक्सन चाहिँ अपिलेट पुनरावेदकीय चाहिँ मतलब के अधिकार क्षेत्र चाहिँ एक तह उच्च अदालतबाट पार गरेर गयो भने 50% चाहिँ मतलब के लोड त त्यहीँबाट कम हुन्छ। सर्वोच्च अदालतले 16 महिनापछि नयाँ प्रधान न्यायाधीश पाउँदैछ। उमेर हदका कारण अवकाशको झण्डै 1.5 महिना अघि कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की प्रधान न्यायाधीशका लागि संसदीय समितिबाट अनुमोदित भएका छन्। काम गर्ने दिन धेरै छैन, गर्नुपर्ने कामको सूची भने लामो छ। आफैले सुझाव दिएको न्यायालय सुधारको प्रतिवेदन कार्यान्वयनदेखि सर्वोच्चलाई जनताको विश्वासको केन्द्र बनाउने चुनौती कार्कीको काँधमा आइपरेको छ। न्यायालय सुधारका लागि भनी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 2078 कार्तिकमा आफै बेन्च बहिष्कार गरेका कार्कीको कार्यकाल छोटो भए पनि उनको नेतृत्वलाई लिएर धेरैको चासो छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुन 1 मा संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बने। राणा निलम्बित अवस्थामा रहँदै कार्की उमेर हदका कारण अवकाशमा जाने भएपछि वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई 2079 असोज 11 गते कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दिइयो। उनी कार्कीलाई संवैधानिक परिषदले वैशाख 25 गते प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गर्यो।
तर संसदीय सुनवाई समिति गठनमा भएको ढिलाइले नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेन। जेठ दोस्रो साता संसदीय सुनवाई समिति गठन भएपछि बल्ल सुनवाई प्रक्रिया अगाडि बढ्यो। उजुरीका लागि 10 दिनको समय दिएकोमा समितिले 18औं दिनमा सबै काम सकेको छ। समितिले संवैधानिक परिषदको सिफारिस शुक्रबार सर्वसम्मतिले अनुमोदन गरेपछि कार्यवाहकको जिम्मेवारी सम्हालेको 9 महिनामा कार्कीले प्रधान न्यायाधीशका रूपमा न्याय क्षेत्रको कमान्ड सम्हाल्ने अवसर पाएका छन्। तर उनको कार्यकाल धेरै छैन। 65 वर्षको उमेर हदका कारण उनले साउन 20मा अवकाश पाउँदैछन्। अवकाशको 1 महिना अघिदेखि मुद्दा नहेर्ने चलन छ। उनले त्यो चलनलाई निरन्तरता दिन्छन् वा कार्यकाल छोटो रहेको भनेर अन्तिम दिनसम्मै मुद्दामा आँखा लगाउँछन्। उनका लागि यसलाई सबैभन्दा कठिन परीक्षाका रूपमा लिइएको छ। सुरुमै उहाँले टास्क फोर्स गठन गरेर आफ्नो प्रतिवेदन कार्यान्वयन गराउनु पर्थ्यो। अहिले उहाँको आफ्नो प्रतिवेदन कार्यान्वयन नामै छैन। आफ्नै प्रतिवेदन कार्यान्वयन उहाँले कुरा गर्नु भएन। यसलाई के पर्खिनु पर्दैन थियो? आफ्नो प्रतिवेदन कार्यान्वयन आजको दिन पर्खिनु पर्दैन थियो। संसदीय सुनवाई पर्खिनु पर्दैन थियो। चोरेन्द्र खाली हुने बित्तिकै भोलिदेखि नै मैले मेरो प्रतिवेदन लागू गर्न सुरु गरेँ भनेर सार्वजनिक गरिदिए हुन्थ्यो। अब त्यो गर्नु भएन। अब अहिले उहाँले यो 1.5 महिनामा केही गर्न सक्नुहुन्न। तपाईँको मिडिया मार्फत के भन्छ भने विवाद आउने काम नगर्नुहोस्, नियुक्ति गर्ने काम केही पनि नगर्नुहोस्। तपाईँले योभन्दा के अगाडि के गर्नु चुप्लाएर बस्नुभयो, त्यसमा नियुक्ति गर्दै नगर्नुहोस्। अब तपाईँले चाहिँ त यो न्यायपालिकालाई विवाद नआउनुको लागि पहिलाको जुन हाम्रो प्रथा थियो नि त्यो अनुसार त उहाँले 1 महिना बिदा बस्नुपर्छ। नियुक्ति गर्ने कुरा गर्नु हुँदैन। न्यायपालिकाभित्र व्याप्त विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलियाको चलखेलबारे अध्ययन गर्न भन्दै 2077 साउन 29मा तत्कालीन प्रधान न्यायाधीश राणाले एउटा समिति बनाएका थिए। उक्त समितिको संयोजक कार्की नै थिए। कार्की संयोजक रहेको समितिले बिचौलियाका कारण न्यायालयमा भ्रष्टाचार बढेको लगायत धेरै कुरा उल्यायो। न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने न्याय परिषदका बारेमा पनि सुझाव दियो। ती सुझावलाई तत्कालीन प्रधान न्यायाधीश राणाले खासै वास्ता गरेनन्। उनी निलम्बनमा परेपछि कायम मुकायमको जिम्मा पाएका दीपक कार्कीले पनि न्यायालयमा सुधार गरेको आभास भएन। हरिकृष्ण कार्कीमाथि त कायम मुकायमको जिम्मेवारी सम्हालेपछि आफ्नो नियुक्तिमा मात्र ध्यान दिएर न्याय परिषदलाई निष्क्रिय राखेको आरोप छ। यस्तोमा 1.5 महिने कार्यकालमा कार्कीमाथि नतिजा देखिने गरी न्याय परिषदलाई सक्रिय पार्नेदेखि आफैले दिएका सुझाव कार्यान्वयनको पहल कदमी लिएर न्यायालयप्रति भरोसा बढाउनु पर्ने चुनौती छन्। एउटा लामो प्रतिवेदन बुझाउनु भएको छ हैन। त्यो प्रतिवेदनमाबाट उहाँले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू उहाँलाई त्यो मार्गचित्र कोर्नलाई पक्कै पनि गाह्रो हुँदैन होला मलाई लाग्छ। किनभने त्यो प्रतिवेदन बनाउँदाखेरि एउटा लामो समय पनि लागेको थियो र धेरै व्यक्तिहरूसँग, सरोकारवाला व्यक्तिहरूसँग सोधिएर बनाइएको प्रतिवेदन थियो र त्यो प्रतिवेदन वास्तवमा एकदमै यथार्थपरक पनि प्रतिवेदन हो वास्तवमा हैन। त्यसमा चाहिँ न्यायालयमा भएका विकृति, विसङ्गतिहरू के छन् भन्ने कुराहरू एकदमै उजागर गरेको अवस्थाहरू छ भने उहाँलाई थाहा भएको कुरा छ भने पनि यदि उहाँले दृढ सङ्कल्प गर्नुभयो र उहाँले साँच्चीकै मैले गर्छु भनेर आउनुभयो भने उहाँले गर्न सक्नुहुन्छ भन्छु। किनभने अब नयाँ कुराहरू उहाँले खोजिराख्नुपर्ने नै छैन। उहाँलाई कहाँनिर विकृति छ, कहाँनिर चाहिँ मैले सुधार गर्नुपर्छ भन्ने कुरा त उहाँलाई थाहा छ हैन। त्यसैले उहाँले गर्न सक्नुहुन्छ। कार्कीले गर्ने दिन धेरै नभए पनि 11 पृष्ठमा समेटेर संसदीय सुनवाई समितिमा आफ्ना कार्ययोजना सुनाए। कार्ययोजना कार्यान्वयन भन्दा विवादमुक्त रहन सक्नु उनको चुनौती हो। किनभने यस अघिका कतिपय न्यायालय प्रमुख अवकाशको समयमा एकपछि अर्को गरी विवादमा परेका उदाहरण छन्। धेरै न्यायाधीशहरूलाई बाटले विदाईसम्म पनि गरेन। स्वागत गर्यो आउँदाखेरि, तर विदाई गर्ने बेलामा उहाँहरू यति कन्ट्रोभर्सी भएर जानुभयो, यति विवादमा तानिनुभयो, त्यस उहाँहरूलाई विदाईसम्म पनि गरेन बारले। त्यसले गर्दाखेरि उहाँको स्थिति त्यस्तो नआउला। तर मैले त अहिले पनि के भन्छु भने राम्रो काम गर्दाखेरि विवादै आयो भने पनि उहाँले चाहिँ तर दृढ सङ्कल्प लिएर के भन्नु पर्यो भने मैले जे गर्छु राम्रो गर्छु भनेर आउनु पर्यो हैन। अहिलेसम्म विवाद हुनु भएन। योभन्दा अगाडिको अति विवादित भए। त्यसकारण अब त्यसको विवाद नहुनुको लागि चाहिँ नि नियुक्ति गर्ने काम त गर्नै हुँदैन। उहाँले रामप्रसाद श्रेष्ठ सिक्नु पर्यो, 1 मिनट बिदा बस्नु पर्यो र अहिलेसम्म जति ख्याति कमाउनु भयो विवाद नभएर त्यो चाहिँ नि लिएर घर बस्नुपर्छ। उहाँले गर्ने समय उहाँले खेर फाल्नुभयो। कामुले केही रोक्दैन थियो। सबै अहिलेको भाषणको कुरो त्यसमा लागू गरिदिएको हुन्थ्यो। न्यायाधीश नियुक्तिदेखि खरिद प्रक्रियामा संलग्नताले कतिपय प्रधान न्यायाधीशको सुखद विदाई हुन नसकेको पृष्ठभूमिमा कार्कीको कार्यकाल कस्तो रहला त न्यायिक क्षेत्रले चासोपूर्वक हेरिरहेको छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K
काठमाडौँ। अब केही न्यूज संक्षेपमा। जिल्ला अदालत काठमाडौँले नक्कली शरणार्थी प्रकरणका 16 जना अभियुक्तलाई कारागार पठाउने आदेश गरेको छ। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले अभियुक्तहरूको बयान र 2 साता लामो थुन्सेक बहसपछि आज यो आदेश गरेका हुन्। आदेश अनुसार अब पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेले समेत थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भएको छ। पूर्वपक्षका लागि थुनामा पठाइएकामा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, टोपबहादुरका छोरा सन्दीप रायमाझी, बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, पूर्व सभासद आङटावा शेर्पा, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल पनि छन्। यस प्रकरणमा योजनाकार मानिएका केशव दुलाल र सानु भण्डारी, अन्य अभियुक्तहरू सागर राई, सन्देश शर्मा, गोविन्द चौधरी, रामशरण केसी र हरिभक्त महर्जनलाई पनि मुद्दाको फैसला नभएसम्म थुनामै बस्न आदेश गरिएको छ। अदालतले अभियुक्तहरू लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क कुमार गुरुङलाई 10 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको छ। प्रहरीले 2 महिना लामो अनुसन्धानपछि सरकारी वकिलको कार्यालय मार्फत 30 जना विरुद्ध राज्य विरुद्धको अपराध, संगठित अपराध, ठगी र लिखत कृत्य गरी 10 जेठमा अदालतमा मुद्दा दायर गरेको थियो। 21 जेठदेखि थुन्सेक बहस चलिरहेको थियो। 12 अभियुक्त भने अझै फरार छन्। नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेशकै कारण पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको सांसद पद पनि निलम्बनमा परेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि प्रतिनिधि सभा सदस्यको पद निलम्बनमा परेको हो। फौजदारी अभियोगमा पक्राउ परेका सांसद थुनामा गए निलम्बित हुने व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 148 उपनियम 3 मा गरिएको छ। रायमाझी अर्घाखाँचीबाट निर्वाचित सांसद हुन्। एमालेले भने उनलाई यसअघि नै सचिव पदबाट निलम्बन गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जात जातिलाई फुटाएर देशको हित नहुने भन्दै तथ्याङ्कमा भएको कमजोरी सरकारले सच्याउने प्रतिबद्धता जनाएका छन्। नेपाल मगर संघले भूम्या पर्वका अवसरमा आज काठमाडौँको खुला मञ्चमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले जात जातिलाई फुटाएर देशको हित हुँदैन भन्नेमा सरकार प्रष्ट रहेको र तथ्याङ्कमा नियतवश कमजोरी नगरेको बताए। जनगणनाका क्रममा केन्द्रीय तथ्याङ्क कार्यालयले मगर लगायत आदिवासी समुदायलाई विभाजित गरेको कतिपयको गुनासो छ। प्रधानमन्त्री दाहालले कार्यालय प्रमुख विदेश भ्रमणबाट फर्किएपछि कमजोरी सच्याउन लगाउने प्रतिबद्धता जनाए। बहुजातीय, बहुभाषिक र सांस्कृतिक विविधता नेपालको विशिष्ट पहिचान भएको उल्लेख गर्दै उनले यसअघि आफूले मगर समुदायबाट उपराष्ट्रपति र सभामुख बनाएको नबिर्सन आग्रह गरे। निजामती सेवामा समावेशी कोटाबाट करिब 23,000 जनाले अवसर पाएका छन्। निजामती सेवामा समावेशी पद पूर्तिको व्यवस्था भएताको 1.5 दशकमा महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रबाट 22,692 जनाले सरकारी जागिर पाएका हुन्। लोकसेवा आयोगका अनुसार यो 15 वर्षमा महिलातर्फको आरक्षित कोटाबाट 7,759, आदिवासी जनजातितर्फ 6,074 र मधेसीतर्फ 4,938 जना निजामती सेवामा प्रवेश गरेका छन्। निजामती सेवामा समावेशी व्यवस्था आर्थिक वर्ष 2064-65 देखि कार्यान्वयनमा आएको हो। त्यसयता दलित कोटामा 2053 र अपाङ्गता भएका व्यक्तिको कोटामा 1054 जना सेवा प्रवेश गरेको आयोगले जनाएको छ। आयोगले आज आफ्नो 53औं वार्षिक उत्सव कार्यक्रममा कतिपय पदमा समावेशी कोटा न्यूनतम अङ्क ल्याउन नसकेर खाली हुन पुगेको बताएको छ। कार्यक्रममा उपराष्ट्रपति रामसाई प्रसाद यादवले त्यो स्थिति अन्त्य गरी युवाहरूलाई देशभित्रै सरकारी रोजगारी उपलब्ध गराउनका लागि पाठ्यक्रम र परीक्षण विधिमा सुधार गर्न आयोगको ध्यान आकर्षण गराए। बाँकी प्रसङ्ग सोनिकार्य। 6वटा प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट आज ल्याए। कोशी प्रदेश सरकारले बिहिबार अध्यादेश मार्फत बजेट ल्याएकामा अरू प्रदेशले प्रदेशसभा मार्फत बजेट सार्वजनिक गरे। 7 प्रदेशले करिब 3.25 खर्बको बजेट ल्याएका छन्। प्रदेशले समग्रमा बजेटको आकार 10% घटाएका छन्। केन्द्र सरकारबाट पाउने अनुदान 19%ले घटेपछि तथा आफूसँग भरपर्दो स्रोत नभएपछि बजेटको आकार घटाएका प्रदेश सरकारले विवादित सांसद विकास कार्यक्रमलाई भने निरन्तरता दिएका छन्। कतिपय प्रदेशले
कार्यक्रमको नाम फेरेका छन्। धेरै प्रदेशले समानुपातिक सांसदका लागि समेत बजेट छुट्याएका छन्। बजेटमा कृषि र पर्यटन क्षेत्रको विकास मार्फत उत्पादन र रोजगारी बढाउने भनिए पनि विश्वासिलो आधार भने छैन। स्रोतमा सङ्कुचन र सङ्घीय सरकारले दिने वित्तीय हस्तान्तरणको आकार घटेपछि 5वटा प्रदेश सरकारले चालु आर्थिक वर्षको तुलनामा घटाएर बजेट ल्याए। सबै प्रदेशका बजेटमा कृषि पूर्वाधार विकास, रोजगारी सिर्जना, पर्यटन र उत्पादनलाई प्राथमिकता दिइएको छ। कर्णाली प्रदेश सरकारले भने चालु आर्थिक वर्षको भन्दा झन्डै 1 अर्ब बढाएर 33 अर्ब 37 करोडको बजेट ल्याएको छ। उसले ल्याएको बजेटमा चालुतर्फ 9 अर्ब 20 लाख र पुँजीगततर्फ 19 अर्ब 57 करोड रुपियाँ विनियोजन गरिएको छ। आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 33 अर्ब 37 करोड 97 लाख 7 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 9 अर्ब 20 लाख 24 हजार अर्थात् 26.97%, पुँजीगततर्फ रु 19 अर्ब 57 करोड 72 लाख 43 हजार अर्थात् 58.65% र स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत रु 4 अर्ब 80 करोड 4 लाख 40 हजार अर्थात् 14.38% विनियोजन गरेको छु। कर्णाली प्रदेशमा गरिबी अन्त्यका लागि वार्षिक 10,000 रोजगारी सिर्जना गर्ने भनिएको छ। शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार अभियान मार्फत कर्णाली समृद्धि अभियानलाई परियोजनाका रूपमा अघि बढाउने घोषणा गरिएको छ। सांसद विकास कोष कार्यक्रमलाई निरन्तरता दिएको कर्णाली सरकारले यसका लागि 1 अर्ब 12 करोड रुपियाँ विनियोजन गरेको छ। लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 47 करोड 89 लाखको बजेट ल्याएको छ। यो रकम चालु आर्थिक वर्षको भन्दा 2 अर्ब कम हो। आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा चालुतर्फ 13 अर्ब 63 करोड र पुँजीगततर्फ 23 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। 6 अर्ब 73 करोड राजस्व सङ्कलनको लक्ष्य छ। सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 11 अर्ब 31 करोड र स्थानीय तहबाट बाँडफाँड भई 2 अर्ब 50 करोड प्राप्त हुने सरकारको अनुमान छ। 1 अर्ब 25 करोड आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य छ। लुम्बिनी सरकारले प्रदेश विकास कार्यक्रमका लागि प्रत्यक्ष तर्फका सांसदलाई 1 करोड 25 लाख र समानुपातिक सांसदलाई 75 लाखका दरले रकम विनियोजन गरेको छ। सत्ता पक्षले बजेटलाई उत्कृष्ट भनेको छ। प्रमुख प्रतिपक्षीले भने बजेटले लुम्बिनीवासीको मर्मलाई समेट्न नसकेको आरोप लगाएको छ। हामीले के बुझौँ, आज आएको बजेट यसमा प्रदेशवासीको आवश्यकता पूरा गर्नको लागि नै आएको हो र हजुरहरूले विभिन्न शीर्षक देख्नु भएको होला। यसमा विगतमा आएका बजेटहरू कुनै जिल्लामा विशेष गरी बढी गएको, कुनै ठाउँमा कम गएको। अहिले हामीले जिल्ला वाइजको कुरा गर्दाखेरि हजुरले जब बजेट अहिले जुन बुक निस्किन्छ रेड बुक, त्यसमा के देख्नुहुन्छ, सबलाई हामीले सन्तुलन मिलाउने गरी काम गरेको छ प्रदेश सरकारले। मुलुकको आर्थिक अवस्था माथि उठाउन, जनताको जीवन परिवर्तन गर्न सबभन्दा पहिला कृषिलाई महत्त्वपूर्ण हिसाबले माथि उठाउनु पर्थ्यो र त्यससित जोडिएका तमाम कामहरूलाई सँगै लिएर जानु पर्थ्यो। त्यो काम भएन र अरू क्षेत्रमा पनि बजेट अत्यन्त विगतमा भन्दा पनि छिरलेर एकदम टुङ्गो नलाग्ने गरी आएको छ। परम्परागत हिसाबले आएको छ। आगामी जिम्मेवारी हामीले वहन गर्नुपर्ने कुराभन्दा अलग हिसाबले बजेट आएको छ। यसै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 42 करोड 72 लाख रुपियाँको बजेट ल्याएको छ। यो रकम चालु आर्थिक वर्षको तुलनामा 2 अर्ब 58 करोड रुपियाँ कम हो। चालुतर्फ 12 अर्ब 13 करोड रुपियाँ र पुँजीगततर्फ 20 अर्ब 19 करोड रुपियाँ विनियोजन गरिएको छ। सांसदको तजविजमा खर्च गर्न पूर्वाधार विकास कार्यक्रमका नाममा 72 करोड रुपियाँ विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको भन्दा 10 अर्ब घटाएर 62 अर्ब 70 करोड 90 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 26 अर्ब 70 करोड 27 लाख र पुँजीगततर्फ 35 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको छ। सांसदहरूलाई खुसी तुल्याउन प्रदेश विकास कार्यक्रमका नाममा बजेट छुट्याइएको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलले बजेटलाई अहिलेसम्मकै उत्कृष्ट भनेका छन्। यहाँहरूले देख्नुभयो भने केही भौतिक पूर्वाधारको क्षेत्रमा त्यस्ता कार्यक्रमहरू देख्नुहुन्छ, सामाजिक विकासको क्षेत्रमा त्यस्ता कार्यक्रमहरू देख्नुहुन्छ
उत्पादन र रोजगारी सिर्जनामा पनि हिजोको भन्दा केही नयाँ रणनीतिहरू र कार्यक्रमहरू र बजेट विनियोजन भएको छ। त्यसैले यो बजेट राम्रो छ, सन्तुलित छ, सबै क्षेत्रलाई यसले समेटेको छ। मेरो मूल्याङ्कन यही हो। सुदूरपश्चिम प्रदेश सरकारले 29 अर्ब 26 करोड 59 लाख रुपियाँको बजेट ल्याएको छ। यो रकम चालु आर्थिक वर्षको भन्दा 7.5 अर्ब कम हो। आफ्नो भरपर्दो स्रोत नभएका कारण सुदूरपश्चिम सरकारले बजेटको आकार निकै घटाएको हो। चालुतर्फ 9 अर्ब 59 करोड र पुँजीगततर्फ 17 अर्ब 2 करोड रुपियाँ विनियोजन गरिएको छ। केन्द्रको सिको गर्दै निर्वाचन क्षेत्रमा 3 करोडका दरले रकम विनियोजन गरिएको छ। प्रतिपक्षी एमाले बजेटलाई कर्मकाण्डी भनेको छ। एउटा धारणा चाहिँ अहिले मुख्यमन्त्रीले आफ्ना मतलब भनौँ न एउटा प्रेस विज्ञप्ति जारी गरेछन्। त्यो प्रेस विज्ञप्ति चाहिएको होइन, हामीलाई चाहिएको के हो भने उहाँले क्याबिनेट डिसिजन गरेर चाहिँ केन्द्र सरकारलाई दिन सक्नु पर्थ्यो। उहाँले के भन्नुभयो, एकजना व्यक्तिले के भन्नुभयो भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यो क्याबिनेट डिसिजनका रूपमा केन्द्र सरकारलाई चाहिँ दबावमूलक ढङ्गले त्यसलाई ल्याउने सवालमा उहाँहरूले त्यो कुरालाई चाहिँ मलाई अहिले पनि ल्याउन सक्नु पर्थ्यो। कोशी प्रदेश सरकारले अध्यादेश मार्फत बिहिबार नै 36 अर्ब 24 करोडको बजेट ल्याएको थियो। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 44 अर्ब 11 करोड 46 लाख रुपैयाँको बजेट ल्याएको छ। अर्थमन्त्री सञ्जय यादवले आज प्रदेशसभा बैठकमा बजेट प्रस्तुत गरेका हुन्। चालुतर्फ 18 अर्ब 21 करोड र पुँजीगततर्फ 25 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरिएको छ। मध्य सरकारले 4 अर्ब 37 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ। आन्तरिक स्रोत सङ्कुचन र सङ्घ सरकारबाट प्राप्त हुने अनुदान समेत कटौती भएपछि प्रदेश सरकारले बजेटको आकार चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 80 करोड रुपैयाँ घटाएको छ। सांसदले ठानेका योजनाका लागि यसपालि पनि बजेट छुट्याइएको छ। प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड र समानुपातिक सांसदलाई 1 करोड रुपैयाँका दरले बजेट छुट्याएको हो। प्रदेश सरकारले आज ल्याएको बजेटलाई सत्ता पक्षले उत्कृष्ट भनेको छ। प्रतिपक्षी सांसदले भने संहिताको मर्म बुझ्न नसकेको आरोप लगाएका छन्। उद्योगी, व्यापारी तथा विश्लेषकले विस्तृत प्रतिक्रिया दिएका छन्। यो बजेट असाध्य आँट नभएको, प्रतिबद्धता नभएको लागेको थियो। विभिन्न पार्टी मिलेर 2-3वटा पार्टी मिलेर बनेको सरकार अहिले बलियो बजेट ल्याउँछ भने सबभन्दा कमजोर बजेट। सरकार चाहिँ धेरै पार्टीहरू मिलेर बनेको तर बजेट चाहिँ अत्यन्त कमजोर बजेट ल्याएको छ। प्रतिपक्षको पनि भावनालाई बुझ्ने काम गरिदिएको भएको भए त्यो राम्रो हुन्थ्यो। त्यो खालको छैन। हुनेछ, गर्नेछौँ, यो व्यवस्था गरेका छु भन्ने खालको यो परम्परागत ढङ्गबाट आएको छ। त्यो चाहिँ सन्तोषजनक होला जस्तो लाग्दैन मलाई। यो चाहिँ अब अर्को वर्षदेखि राम्रो हुन्छ। यो वर्षमा चाहिँ किनभने अगाडि वर्षका सरकारहरूले थपिएका बोजिलोहरू र जुन चाहिँ के अरे दायित्वहरू सिर्जना गरेको त्यो दायित्वलाई इम्प्लिमेन्सन गर्नलाई गाह्रो परेकोले यो बजेट यस्तो भएको हो। मूल कुरा त यो बजेट हो, मूल कुरा होइन। त्यसमा त्यो खालको प्रोग्रामहरू अब हेरौँ, अब उहाँहरूले त्यो कार्यक्रमहरू कसरी ल्याउनुहुन्छ। तर प्रतिपक्षको हिसाबले हामी अलिकति मन्त्रीहरूको, मुख्यमन्त्रीको जुन विषयहरू हामीले सुन्थ्यौँ त्यो खालको हामीलाई अलिकति ठिकै हो भन्ने खालको बजेट प्रस्तुत भएको छैन। यो बजेट चाहिँ विशेष गरेर गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशका नागरिकहरूलाई कोखदेखि सोखसम्म हुने गरेर बजेटहरू ल्याएको छ। अब यसलाई चाहिँ कृषिलाई बढी चाहिँ प्राथमिकता दिएको छ होइन। चाहिँ रोजगार प्रवर्धनका कुराहरूलाई चाहिँ महत्त्व दिएको छ होइन। यो नै यसको सबैभन्दा बढी सकारात्मक पक्ष हो। बजेटमा जे त्रुटि भएको छ, यसमा त्रुटि भएको छ र यसलाई सच्याउनु पर्छ भन्ने प्रतिबद्धता पनि सङ्घीय सरकारले व्यक्त गरिसकेका छ। यो स्थितिमा यो विषयलाई धेरै ठुलो राजनीतिक मुद्दा या आन्दोलनको मुद्दा बनाउन आवश्यक हामीले देखेका छैनौँ। अब केही न्यूज संक्षेपमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई स्पष्टीकरण सोधेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पूर्व जानकारी र सूचना नदिई फेन्सिङ तार काटेको विषयमा प्राधिकरणले महानगर प्रमुख शाह सहित 3 जनालाई आज स्पष्टीकरण सोधेको हो। महानगरले बिहिबार नगर प्रहरी सहितको टोली पठाई महानगरको 9 नम्बर ओडामा पर्ने विमानस्थल क्षेत्रमा फेन्सिङ तार काटिदिएको थियो। प्राधिकरणले यसलाई कानुन विपरीत भनेको छ। आफ्ना कर्मचारीले फेन्सिङ तार नकाट्न अनुरोध
गर्दा पनि अटेर गरी जबरजस्ती गरेको र जानकारी माग्दा नगर प्रमुखको आदेश बमोजिम गरेको जवाफ दिएकाले महानगर प्रमुख शाहलाई स्पष्टीकरण सोधेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले स्पष्टीकरण पेश गर्न शाहलाई 7 दिनको समय दिएको छ। प्राधिकरणले यस विषयमा महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई पनि 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको छ। नेपाल नेत्रज्योति संघ रौतहटको जग्गा खरिदमा 1 करोड रुपैयाँ घोटाला भएको आशंका गरिएको छ। केन्द्रीय कार्यालय काठमाडौँको नाममा नेपाल नेत्रज्योति संघ रौतहटले 79 साल असोजमा 2 धुर जग्गा खरिद गरेको थियो। चन्द्रनिगाहपुर वडा नम्बर 1 किता नम्बर 7243 को 2 धुर जग्गा 1 करोड 9 लाखमा खरिद गरेको विषय सार्वजनिक भएपछि आर्थिक अनियमितताको पोल खुलेको हो। कल्पना अधिकारीको नामबाट 9,32,000मा स्थानीय चन्द्रपुर नगरपालिका निवासी धनमायाको नाममा खरिद गरेका चन्द्रनिगाहपुर आँखा अस्पतालका प्रमुख रियाजले चलखेल गरी धनमायाबाट 1 करोड 9 लाखमा नेत्रज्योति संघको नाममा रजिस्ट्रेसन गराएको पाइएको छ। यसबारेमा छानबिन गर्न संघले छानबिन टोली समेत गठन गरेको छ। केन्द्रीय सदस्य शीत कुमार मास्के र कौशल वर्मा रहेको छानबिन टोलीले जग्गा खरिद प्रक्रिया आवश्यक कागजात बारे अध्ययन गरिरहेको छ। कञ्चनपुरको सीमावर्ती क्षेत्रमा अनाधिकृत रूपमा जग्गा नापजाँच गर्ने 5 भारतीय नागरिक पक्राउ परेका छन्। आज दिउँसो कञ्चनपुरको भीमदत्त नगरपालिका भुजेला गड्डा चौकी क्षेत्रमा जमिन नापजाँच गरिरहेका 5 भारतीयलाई प्रहरीले पक्राउ गरेको हो। आफूलाई भारतीय नापी विभागका कर्मचारी बताउने शंकास्पद 5 जनालाई सशस्त्र प्रहरी र नेपाल प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई अहिले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा राखिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले यस विषयमा थप छानबिन भइरहेको बताए। जुन महिनाको सुरुमा विश्वव्यापी औसत तापक्रम अहिलेसम्मकै सबैभन्दा उच्च भएको एक प्रतिवेदनले देखाएको छ। युरोपेली संघको जलवायु अनुगमन इकाइले शुक्रबार प्रकाशन गरेको एक प्रतिवेदन अनुसार जुन महिनाको सुरुमा विश्वव्यापी तापक्रम अहिलेसम्मकै उच्च भएको बताएको छ। ईयूको कोपर्निकस इकाइका वैज्ञानिकहरूले जुनको सुरुमा पहिलो पटक विश्वव्यापी रूपमा सतहको हावाको तापक्रम पूर्व औद्योगिक युगको स्तरभन्दा 1.5 डिग्री सेल्सियसले बढेको बताए। त्यस यता भने तापक्रम घटेको उक्त प्रतिवेदनमा उल्लेख छ। तर विज्ञहरूका अनुसार जुनको सुरुमा छोटो अवधिलाई तापक्रम वृद्धि भए पनि पृथ्वी एल निनो मौसमी प्रणालीमा प्रवेश गरेकाले तापक्रम अझै बढ्न सक्ने संकेत देखिएको बताइएको छ। तथ्याङ्क अनुसार जुन 7 देखि 11 सम्म दैनिक विश्वव्यापी औसत तापक्रम 1.5 सेल्सियस थ्रेसहोल्ड वा सोभन्दा माथि थियो। जुनमा अधिकतम 1.69 सेल्सियस पुगेको थियो। यस वर्षको जुन 8 र 9 मा विश्वको औसत दैनिक तापक्रम सोही दिनको अघिल्लो रेकर्डको तुलनामा करिब 0.4 सेल्सियस बढिरहेको इकाइले जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्व जलवायु परिवर्तनको प्रकोपले आक्रान्त भएको भन्दै चेतावनी दिएका छन्। यसको प्रकोपबाट बच्न चालिएका कदम पर्याप्त नभएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। चालू आर्थिक वर्षको बजेट कार्यान्वयनमा सरकार असफल देखिएको छ। 11 महिना सकिँदा राजस्व सङ्कलन र पुँजीगत बजेट खर्चको स्थिति निकै निराशा लाग्दो छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार यो आर्थिक वर्ष जेठसम्म राजस्व 60% पनि सङ्कलन हुन सकेको छैन। सरकारले 14 खर्ब 3 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 8 खर्ब 36 अर्ब 85 करोड रुपैयाँ मात्र सङ्कलन भएको छ। यो रकम 2 पटक संशोधित लक्ष्यभन्दा पनि कम हो। 11 खर्ब 79 अर्ब 44 करोडको संशोधित लक्ष्य भेट्टाउनका लागि असारमा मात्रै 3.5 खर्ब रुपैयाँ सङ्कलन गर्नुपर्नेछ, जबकि जेठमा 80 अर्ब मात्र राजस्व सङ्कलन भएको तथ्याङ्क छ। पुँजीगत बजेट पनि 11 महिनामा 40% मात्र खर्च भएको छ। 3 खर्ब 80 अर्ब पुँजीगत बजेट मध्ये जेठसम्म 1 खर्ब 53 अर्ब मात्र खर्च भएको हो। यो रकम सरकारले 2 पटक संशोधन गरेको भन्दा 1 खर्ब 5 अर्ब रुपैयाँ कम हो। कानुन अनुसार असार 25 पछि भुक्तानी गर्न पाइँदैन। यस हिसाबले संशोधित लक्ष्य पूरा गर्न सरकारले पुँजीगत बजेट दैनिक 4 अर्ब रुपैयाँ भन्दा बढी खर्च गर्नुपर्ने देखिन्छ। जनताले लाभ पाउने काम नगरेको सरकारले चालुतर्फ भने 8 खर्ब 77 अर्ब अर्थात् 74% बजेट खर्च गरेको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
प्रतिनिधि सभामा आज 3वटा मन्त्रालयको बजेटमाथि छलफल भयो। भौतिक पूर्वाधार तथा यातायात, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका योजना र आयोजनामाथि छलफलका क्रममा सांसदहरूले धेरै प्रश्न उठाए। असमान रूपमा विनियोजन गरिएको भन्दै उनीहरूले बजेट संशोधन हुन्छ कि हुँदैन भनेर पनि सोधे। अधिकांश सांसदले आफ्ना निर्वाचन क्षेत्र र जिल्लाका आयोजनाबारे चासो राखेका छन्। यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ। बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। जसरी ब्याङ्क लुट्दाखेरि 4 यारहरूले ब्याङ्क लुटेर लग्छन्, त्यसरी बजेटलाई 4 यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ र 4 यारहरू मिलेर अन्ध्यारोमा गएर अनि बाँडफाँड गरेको जस्तो स्पष्ट रूपमा यो बजेटमा प्रवृत्ति देखिन्छ। र स्वाभाविक नै हो, यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12मा मतपेटिका लुटे, ब्यालेट लुटेर अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ र हामीले चाहिँ यहाँ बजेटमा केही रोजगारी सृजना होला। हाम्रा युवाहरू दिनौँ हजारौँ युवाहरू एयरपोर्टमा थन्किएका छन्, विदेशी गरेका छन्। उनीहरूको लागि केही रोजगारी सृजना होला, केही उद्योग धन्दा खोल्ने कार्यक्रमहरू आउला भनेको त यहाँ त यस्तो खालको देखिन्छ कि पुराको पुरा लुट्ने र कुनै पनि योजनाविहीन, कुनै पनि भिजन दृष्टि नै नभएको बजेट यहाँ हामी कहाँ आएको देखिन्छ। सभामुख महोदय, त्यही गाउँपालिकाहरू जहाँ चाहिँ मानव सूचाङ्कमा पनि पछि पारिएका, पढेको होइन पारिएका रुबीभ्याली गाउँपालिका, गङ्गा जमुना गाउँपालिका र खनेवास गाउँपालिका अहिलेसम्म सडक सञ्जालले जोड्न नसक्नुको कारण तपाईहरू जस्तो बजेट जति आफ्नो पकेटमा हालेको कारणले गर्दा हो। यसमा मेरो घोर आपत्ति छ। जग्गाको जुन अहिलेसम्म किताकाट रोकिएको छ, किताकाट खोल्ने कुरा योजनामा ल्याइयो। किताकाट खोल्ने कुरा मात्रै महत्त्वको साथ ल्याइनु। कृषि जुन प्रधान देश हो, हामी किसानहरू यो देशका नागरिक हौँ। कृषिलाई व्यावसायिकरण गर्ने, आत्मनिर्भर कृषिको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा नीति कार्यक्रम ल्याइएको छ। तर जुन समयमा भूप्रयोग ऐन आयो, जुन समयमा भूप्रयोग नीति आयो र जुन समयमा भूप्रयोग नियमावली आयो, अहिले 753 स्थानीय तह भूप्रयोग योजना बनाउने, भूप्रयोग योजना तर्जुमा गर्ने कार्यमा अगाडि बढिरहनु भएको छ। तर तत्कालको योजनामा बजेटमा जुन किताकाट खोल्ने कुरा राखिएको छ, त्यसले भूप्रयोग योजना बनाउने कुरालाई जुन खालको अप्ठ्यारो सिर्जना गर्छ। सडकको हकमा अहिले पिच गरेका सडकलाई पिच भत्काउने बजेट केन्द्रित भएको चाहिँ छ। अहिले अरू ठाउँ बजेट छैन। त्यसमा कर्णाली जस्तो पछाडि परेको ठाउँमा अहिले एजेन्टै छैनन्, एजेन्टै परेको चाहिँ छैन। एउटै पुल परेको छैन। साँच्चै धेरै खोला नभएका ठाउँहरूमा अहिले पुलहरू चाहिँ छन् भने खोला भएको ठाउँमा पुल छैन। कालीकोटमा चाहिँ हेर्नुभयो भने एउटै पुल पर्दैन। त्यस्तै हुम्ला जुम्ला लगायतका ठाउँहरूमा चाहिँ पर्दैन। त्यसो हुँदा यो बजेट कसले बनाएको, कसरी चाहिँ बनेको बजेट? नेपालको समग्र पूर्वाधार विकासमा कनेक्टिभिटीको महत्त्वपूर्ण स्थान हुन्छ। कनेक्टिभिटी भनेको विकासको आधार स्तम्भ पनि हो। अर्थपूर्ण कनेक्टिभिटी नेटवर्क बनाउन सके नेपालको व्यापार लगानी प्रवर्धन हुन सक्छ, बजारमा पहुँच हुन सक्छ, जसले सम्बन्धित स्थानीय क्षेत्रको अन्य पूर्वाधारको पनि विकास हुन सक्छ र पर्यटन प्रवर्धन हुन सक्छ, जनजीवन सहज हुन सक्छ। तर विडम्बना, नेपालमा आवश्यकताका आधारमा भन्दा बढी बिना अध्ययन, बिना सर्वे, पहुँचका आधारमा बजेट विनियोजन भएको महसुस भएको छ। जथाभावी यो डाँडा ताछ्ने प्रवृत्तिले गर्दा नेपालको प्राकृतिक सुन्दरता यति कुरूप हुँदै गइरहेको छ कि त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ। जता हेऱ्यो, अझ विशेष गरी हामी प्लेनबाट कतै जाँदाखेरि त्यो एरियल भ्यू देखिन्छ। त्यो एरियल भ्यू देख्दाखेरि सबै डाँडाहरू ताछेको देख्दा, जता पनि भत्किएको भूक्षय भएको देख्दाखेरि कति मन दुखेर आउँछ। त्यो तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। समग्र बजेटलाई हेर्दाखेरि चाहिँ कनिका छरेको जस्तो देखिन्छ। कहिले कहिले समग्र सबैको चित्त बुझाउन खोज्दाखेरि राष्ट्रले आफ्नो गन्तव्य बिर्सिएको जस्तो हो कि सरकारले आफ्नो गन्तव्य बिर्सिएको हो कि भन्ने कुरा पनि मलाई महसुस भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई प्रधानमन्त्री बनाउन हाम्रा पनि मत जाहेर भएका छन्। तपाईँको सरकारबाट यस्तो अपेक्षा गरिएको थिएन। तपाईँलाई लागेको होला पार्टीको समर्थन भएपछि पुग्छ, तर विगतको इतिहास हेर्नुभएकै छ। आफ्नै पार्टीको, आफ्नै बहुमतको सरकार असफल बनाइदिएको, पार्टी फुटेको, पार्टीभित्रै पनि चरम गुटबन्दी मौलाएको यक्का रहोस्, यो त गठबन्धनको सरकार हो।
सरकारी सेवा सुविधा लिएर जनताको काम गर्न खटिएका कर्मचारी आफ्नो जिम्मेवारीमा कति हेलचक्राइ गर्छन् भन्ने उजागर भएको छ। सिंहदरबार परिसरमै कार्यालय भएको राष्ट्रिय सतर्कता केन्द्रले बुधबार र बिहिबार गरेको छड्केमा राष्ट्र सेवक कर्मचारीहरूको गैर जिम्मेवारीपन उदाङ्गो भएको छ। केन्द्रको अनुगमनका क्रममा बुधबार विभिन्न चमेना गृहमा कार्यालय समयमा अनधिकृत व्यक्तिसँग भेटिएका कर्मचारी बिहिबार हाजिर गरेर व्यक्तिगत काममा हिँडेको पाइएको छ। बिहिबार कार्यालय समय सुरु हुने बित्तिकै सिंहदरबारबाट सदाझै भटाभट कर्मचारीहरू निस्कन थाले। अरू बेला जस्तो निर्धक्क हिँडेका कर्मचारीलाई यसपालि राष्ट्रिय सतर्कता केन्द्रले निगरानी गरिरहेको थियो। छड्केमा परिहाल्यो। यहाँ टाइमले गर्छ नि 10-15 हो सुरु भएको त 10-17 रासो न्यायाधिकरण आइडी कार्ड राम्रोसँग कार्यालयमा हाजिर गरेर बाहिर निस्कनुको प्रयोजन सोधियो। अनेक बहाना उनीहरूले निकाले तर पुष्टि हुने आधार दिन सकेनन्। त्यसरी हाजिरी गरेर टाप कस्ने 125 जनालाई कारबाहीका लागि सिफारिस गरिएको छ। यसरी सिफारिसमा पर्नेहरू प्राय सबै व्यक्तिगत काममा हिँडेको पाइएको छ। जुन हामीले क्यान्टिनमा विभिन्न गफिएर बसेको कार्यालय समयमा गफिएर बसेको र कार्यालयको कामभन्दा फरक काममा चाहिँ समय बिताएको चाहिँ त्यो चाहिँ नयाँ अनुभव भयो। रह्यो अब कार्यकक्षमा हाजिरी छड्के, कुर्सी छड्के, समय पालना, नियमितता, पोसाक, आचार संहिता, अरू सरसफाई लगायतका कार्यालयका विविध क्षेत्रको नागरिक बुढापत्र लगायतका अनुगमन विगतदेखि नै हुँदै गएका कुराहरू हुन्। कार्यालय समयमा बाहिर अनौपचारिक रूपमा भाग्ने प्रवृत्ति कस्तो छ भन्ने कुरा हेर्नको लागि चाहिँ गरिएको थियो। राष्ट्रिय सतर्कता केन्द्रले बिहिबार पनि सिंहदरबार परिसरका केही चमेना गृहमा छड्के अनुगमन गरेको थियो। सो क्रममा विभिन्न मन्त्रालयका 9 जना कर्मचारी कार्यालयमा हुनुपर्ने समयमा अनधिकृत व्यक्तिसँग बसेको पाइएको थियो। केन्द्रका अनुसार ती व्यक्तिहरू सेवाग्राही भने थिएनन्। यसरी राज्य कोषबाट सुविधा लिएका व्यक्तिहरू अनधिकृत व्यक्तिको पहुँचमा बस्नु र हाजिर गरेर व्यक्तिगत काममा जानुलाई कर्तव्य पालना नगरेको र अनुशासन उल्लङ्घन गरेको मानिन्छ। त्यसैले आवश्यक कारबाहीका लागि सिफारिस गरेको केन्द्रको भनाइ छ। कर्मचारीहरूले काम छल्ने प्रवृत्ति नयाँ किसिमका चाहिँ स्वरूपमा चाहिँ परिवर्तित हुँदै गरेको सन्दर्भमा परिवर्तित कर्मचारीको प्रवृत्ति अनुसारै यसले पनि यस सतर्कता केन्द्रले रणनीति बनाउँछ र सोही अनुसारले विभिन्न किसिमका मेजरमेन्टमा चाहिँ काम गर्छ। कर्मचारीको काम छल्ने प्रवृत्ति जस्तो जुन अनुपातमा परिवर्तन हुँदै जान्छ त्यही अनुपातलाई ट्याकलिङ गर्नको लागि चाहिँ यसले आफ्नो रणनीति बनाउँछ। कार्यालय समयमा कर्मचारीको हाजिरी, पोसाक, नागरिक वडापत्र, सेवा प्रवाहको चुस्तता लगायतको नियमित अनुगमन गर्दै कर्मचारीलाई जवाफदेही बनाउने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रको हो। त्यस्तै सेवा प्रवाहमा अनियमितता गरेको उजुरी आए तत्काल कारबाहीका लागि प्रक्रिया अघि बढाउने गरेको केन्द्रको भनाइ छ। पछिल्लो अनुगमनले भने कर्मचारीको काम छल्ने नयाँ प्रवृत्ति उजागर भएको केन्द्रको ठम्याइ छ। कर्मचारीलाई थप जवाफदेही बनाउँदै सार्वजनिक सेवा प्रवाह चुस्त बनाउन अनुगमनलाई अझै तीव्रता दिनु आवश्यक छ। क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। कुनै समय किनमेल गर्नेको भिडभाड र घुइँचो देखिने नेपाल भारत सीमा क्षेत्रको भारतीय बजार सुनौल अहिले सुनसान छ। बेलहिया नाकामा दैनिक किनमेल गर्न आउनेको संख्यामा कमी आएको छ। रूपन्देही स्थित भन्सार कार्यालयले चेक जाँचमा कडाई गरी 100 रुपैयाँ भन्दा माथिको सामान किन्दा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएपछि बेलहिया नाकामा किनमेल गर्नेको भिड घटेको हो। सैना मैनाकी चन्द्रापुन, तेल, चिनी लगायतका सामान किन्न सिमानाका स्थित भारतको सुनौली नाका पुगिन्। फर्कँदा उनलाई भन्सारका कर्मचारीले रोके र भन्सार गर्न पठाए। आफूले ल्याएको सामानको सो घोषणा गरी 194 रुपैयाँ भन्सार तिरिन्। यसैमा निर्भर हुनेलाई त बिचरा घाटै होला के अब अरू धनाजीहरूलाई त देखिकै नि सरकारले लागू गरेको चिजमा कमाउनु पर्यो। उनी जस्तै धेरै अहिले पनि दैनिक उपभोग्य सामान किन्न सुनौली पारी भारतीय बजार जान्छन्। नेपालमा भन्दा केही सस्तो पाउने भएकाले पनि उनीहरू भारतीय बजारतर्फ आकर्षित भएका हुन्। यसले नेपालका स्थानीय बजार भैरहवा, बुटौल लगायत सीमा नाका नजिकै रहेका बजारमा प्रत्यक्ष असर परेको थियो। भैरहवा भन्सार कार्यालयले सीमा नाकामा नियमित चेक जाँचमा कडाई गरी 100 रुपैयाँ माथिको सबै सामानमा भन्सार काट्न थालेपछि भारतीय बजारमा दैनिक सामान किन्न जाने निकै कम भएका छन्। यसले स्थानीय बजार प्रवर्धनलाई टेवा पुगेको भन्दै स्थानीय व्यापारी भने उत्साहित भएका छन्।
हामी व्यापारीहरू चाहिँ अलिक खुसी छौँ। सरकारले ढिलो भए तापनि यो चाहिँ नियम ल्यायो सबैभन्दा माथिको। यसले चाहिँ एज अ होल चाहिँ गर्ने चाहिँ के भयो, दुईवटा काम गर्ने भयो। एउटा सरकारको राजस्व पनि बढ्ने भयो, अनि त्यसपछि यहाँको व्यापारी पनि, नेपालको व्यापारी पनि जोगिने भयो। यो अब डर एउटा के छ भन्दाखेरि यो नियम फरेभर मतलब धेरै लामो समयसम्म जान्छ कि जान्न भन्ने कुरा त यो डर हो। तर यदि जान्छ भने यो नियम चाहिँ यो चाहिँ व्यापारी पनि खुसी हुने भयो। अर्को कुरो चाहिँ राजस्व पनि सरकारको बढ्ने भयो। खालि व्यापारी मात्र होइन त, सरकारको राजस्व पनि बढ्छ। दैनिक भारतको सिमानाका क्षेत्र भैरहवाबाट 5 किलोमिटर र बुटौलबाट झन्डै 30 किलोमिटर दूरीमा छ। प्राय पहाडी क्षेत्रबाट बुटौलमा किनमेल गर्न आउने मानिस समेत भारतको सिमानाका सुनौली बजार पुग्थे। अहिले भन्सारमा सूचना बोर्ड नै राखेर 100 भन्दा बढीको सामान ल्याएमा अनिवार्य घोषणा गरी जाँचपास गराई राजस्व बुझाउन आग्रह गरिएपछि अति आवश्यक बाहेक अन्य मानिस सुनौली बजार क्षेत्रमा किनमेल गर्न जाँदैनन्। खरिदकर्ता नभएपछि भारतको सुनौली बजार सुनसान बनेको छ। भन्सार लगाउने नेपालको नीतिप्रति भारतीय व्यापारी भने असन्तुष्ट छन्। नयाँ नीतिले भन्सार राजस्व समेत बढ्ने अपेक्षा छ। अर्कोतिर दैनिक सामान किन्न समेत भारतीय बजार जाने प्रवृत्तिको अन्त्य भई स्थानीय बजार चलायमान हुनेछ। यसलाई थप कडाई गर्दै लैजाने भैरहवा भन्सार कार्यालयको भनाइ छ। सिमानाकामा ओहोर दोहोर गर्ने यात्रुहरूको लागि हामीले सामान लिएर आउँदाखेरि भन्सारमा घोषणा गरेर जाँचपास गराएर लैजानुहोस् भनेर आग्रह गरेका छौँ। यसमा चाहिँ अब स्वदेशी बजार पनि चलोस् र पारी गएर आउने प्रवृत्ति जुन छ राजस्व उठाउने भन्दा पनि प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ निरुत्साहित गरौँ भन्ने लागेर यो सुरुवात गरे हौँ। समग्रमा गृह प्रशासन, भन्सार प्रशासनदेखि लिएर यहाँका उद्योग वाणिज्य सङ्गठनका साथीहरूको पनि सहयोग रहेको छ। नयाँ नीतिले उपभोक्ता भने मारमा परेका छन्। नेपालमा महँगो पर्ने सामग्री भारतीय बजारबाट सस्तो दरमा खरिद गर्दै आइरहेका उपभोक्ताले भन्सार तिर्नु परेपछि बचत कम हुने गुनासो गरेका छन्। दैनिक उपभोग्य सामग्री समेत नेपाली बजारमा महँगो मूल्य तिरेर खरिद गर्न बाध्य भएको उनीहरूको दुखेसो छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। काठमाडौँको भृकुटी मण्डपमा लागेको उच्च शिक्षा लक्षित मेलालाई सभामुख देवराज घिमिरेले उद्घाटन गरे लगत्तै काठमाडौँ महानगरपालिकाले बन्द गराइदियो। एसईई र कक्षा 11-12 को नतिजा नआई भर्नाका लागि प्रलोभन देखाउने उद्देश्यले मेला आयोजना गरेकाले बन्द गराइएको महानगरको भनाइ छ। यता निजी शैक्षिक संस्थाले भने 2 साता अघि नै प्रचार गरेर तय भएको मेलामा करोड बढी खर्च भइसकेको र महानगरले मेला रोकेर ठूलो क्षति गराएको तर्क गरेको छ। भृकुटी मण्डपमा विभिन्न शैक्षिक संस्थाहरूले आफ्नो स्टल जकीजकाउ पारेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे आउने भएपछि त राम्रै व्यापार गर्नेमा शैक्षिक संस्थाका सञ्चालकहरू उत्साहित भए। तर महानगरले आफ्नो क्षेत्रभित्र आयोजना गरिएको यस्तो मेलामा विद्यार्थी तान्न विभिन्न प्रलोभन देखाउने र खुलेआम मोलतोल हुने गतिविधि देखिएपछि भने उद्घाटन लगत्तै बन्द गराइदिएको छ। बिहिबार केही बेर खुलेर बन्द गराइएको मेला स्थल वरिपरि शुक्रबार पनि महानगर प्रहरीको तैनाथी थियो। उनीहरूले मेला स्थलको मूल प्रवेशद्वारमै पहरा दिएर स्थल सञ्चालन हुन दिएका छैनन्। मेला सञ्चालन अवधिका बाँकी 2 दिन पनि स्थल खुलाउन नदिने अडान महानगरले लिएको छ। आयोजकले बलमिच्याइ गरे कानुन बमोजिम कारबाही गर्ने उसको चेतावनी छ। एससी दिएर बसेका, 11 पढेर बसेका, 12 पढेर बसेका विद्यार्थीहरूलाई जबरजस्ती तपाईँको चाहिँ मानसिक टर्चर हुने किसिमले चाहिँ आफ्नो कोटा देखाउने, स्कलरसिप देखाउने र त्यो इन्डाइरेक्ट तरिकाले तपाईँको त्यहाँ भर्ना हुनलाई गाह्रो हुन्छ कि भनेर पहिल्यै भर्नाको प्रोसेसहरू गर्ने, फीको कुराहरू गर्ने, त्यो चाहिँ अपराध हो। त्यो गर्न पाइँदैन। उहाँहरूले केही दिनपछि त रिजल्ट त हुन्छ नि त। रिजल्ट भइसकेपछि गर्ने कुरा आफ्नो ठाउँ हो। रिजल्ट नभइकन बाल मनस्थितिलाई टर्चर दिने जुन काम भएको छ त्यो गर्नुहुन्न भनेर बन्द गरे। कसैप्रति लक्षित होइन। यो विशुद्ध शिक्षा क्षेत्रको ती बाल मनस्थिति नानी बाबुहरूलाई चाहिँ मानसिक टर्चर नहोस् भनेर गरेको हो। यो कसैको विरुद्ध गरिएको होइन। उहाँले नियमअनुसार गर्नु भएन। 11-12सम्मको चाहिँ स्थानीय तहसँग सम्बन्धित विषय हो नि त यो। त्यस कारणले उहाँले चाहिने नचाहिने कुरा गर्नु, त्यस कारणले बन्द गरिएको हो। विगत वर्षमा पनि यसै गरी मेला आयोजना हुने र भर्नाका लागि प्रलोभन देखाउने गरेको गुनासो आए पनि महानगरपालिका मौन बस्ने गरेको थियो। तर यसपालि महानगर प्रमुख बालेन्द्र शाहको विशेष सक्रियतामा मेला रोकिएको हो। यता आयोजकले भने हप्तौं अघिदेखि नै मेला हुने जानकारी सार्वजनिक सञ्चार माध्यमबाट गरिए पनि 81 बन्द गराइँदा करोडौंको नोक्सान भएको दाबी गरेको छ। बन्द भयो, महानगरले किन बन्द गर्यो भन्ने कुरामा चाहिँ उहाँहरूले अहिलेसम्म आधिकारिक कुनै लेटर अथवा त्यो केही दिनुभएको छैन। मात्रै के भयो भने
एससीको रिजल्ट नआउँदै तपाईँहरूले गरेको कुरा गलत भयो भन्ने खालको जानकारी छ। एससी दिएको विद्यार्थीले 11 र 12 पढ्नको लागि कलेज चुज गर्ने भन्ने खालको बुझाइ नहोस्, किनकि यो हायर इन्स्टिट्युसन्सहरू पनि हुनुहुन्छ, युनिभर्सिटी एजुकेसनसँग रिलेटेड धेरै प्रोग्रामहरू हामीले यहाँ डिस्कसन छलफल अनि जानकारी दिने गर्छौँ, इन्फर्मेसन सेयरिङ गर्ने गर्छौँ। त्यसले गर्दाखेरि अब बन्द गर्दा भएको क्षति त अपूरणीय छ, अपूरणीय क्षति भयो। अब यसलाई चाहिँ हामी समन्वय गर्दैछौँ, महानगरसित सल्लाह गर्दैछौँ, सम्भवतः एउटा सोल्युसन आउला। उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको आयोजनामा 4 दिनसम्म चल्ने गरी बिहिबारदेखि सुरु गरिएको मेलामा विभिन्न शैक्षिक संस्थाका 75 भन्दा बढी स्टल राखिएका थिए। क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। शरणार्थी प्रकरणका 16 अभियुक्तलाई कारागार पठाउने आदेश। पूर्व उप प्रधानमन्त्री रायबाजी, पूर्व गृहमन्त्री खाड र सचिव पाण्डेले पनि थुनामै बसेर प्रतिरक्षा गर्नुपर्ने 2 जनासँग धरौटीमा। 9 महिनादेखि कायम मुकायम नेतृत्व चलाइरहेका कार्की बल्ल प्रधान न्यायाधीश नियुक्त। कार्यकाल 1.5 महिना मात्र, हालसम्म केही नगरी बसेर गल्ती गरेको पूर्व न्यायाधीशको टिप्पणी। सङ्घको अनुदान र आन्तरिक स्रोत सङ्कुचनले 6 प्रदेशको बजेट घट्यो। बागमतीले 62 अर्बको बजेट ल्याउँदा सुदूरपश्चिमको आधाभन्दा कम। सांसद मार्फत रकम बाँड्ने कार्यक्रम यथावत। चालू आर्थिक वर्षको बजेट कार्यान्वयनमा सरकार असफल। 11 महिनामा राजस्व सङ्कलन 60% मात्रै, विकास बजेट 40% भन्दा खर्च हुन सकेन। र जुन महिनाको सुरुवातमै विश्वव्यापी औसत तापक्रम अहिलेसम्मकै उच्च भएको इयुको प्रतिवेदन। तापक्रम अझै बढ्ने चेतावनी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.